घोडे जात्राको बारेमा धेरै किम्वदन्तीहरू रहेका छन् त्यसमध्ये एउटा हाम्रो तारेबीरको पनि रहेको छ यहाँका बुढापाकाहरूको भनाइअनुसार घोडे जात्राको दिन तारेबीरबाट बिहान सबै रे एउटा सेतो घोडा टुँडी खेलसम्म जान्थ्यो रे अनि मात्र घोडे जात्रा र बनाइ सुरु हुन्थ्यो रे जब कार्यक्रम सकियो त्यसपछि बेलुका पख त्यही घोडा यही तारेभिरमा आइबिलिनु हुन्थ्यो रे त्यसैले परापूर्व परापूर्वकालदेखि अहिलेसम्म तारेभिरमा रहेको भुम्याथान र झोथानमा हरेक वर्ष घोडे जात्राको दिन पूजा आराधना यहाँको स्थानीय र धामी झाँक्रीद्वारा विधि पुऱ्याएर गरिन्छ साथै आजको यस ठाउँको पूजा तिन बजेभित्र सक्नुपर्ने अनि टुँडी खेलमा चार बजे बढाइ सुरु हुने पनि कुरा जीवित छ आजसम्म तारेवीरवासी सेना र प्रहरीमा हुने जति कहिले पनि युद्धमा हार्नु परेन र ज्यान कसैको पनि गएन यसको अर्थ पनि तारेबीरमा भूमेथान र झोथानले सधैँभरि यहाँको स्थानीयहरूलाई रक्षा गर्नुहुन्छ भन्ने एउटा आशा भरोसा यहाँ सम्पूर्णले गर्नुहुन्छ भुम्याथान र झोथथानले हामी सबैको कल्याण गरून् जय नेपाल